कोभिड उन्नाइसको महामारी विरुद्ध लड्नका लागि खोप एउटा प्रमुख उपाय हो खोप लगाइसकेपछि हाम्रो शरीरमा खोपले रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता विकास गरेर कोभिड उन्नाइसबाट हुने असरलाई कम गर्छ र गम्भीर समस्या हुनबाट जोगाउँछ खोप लगाएपछि पनि सङ्क्रमण हुन सक्छ त्यसैले खोप लगाइसकेपछि पनि जनस्वास्थ्यका मापदण्ड जस्तै मास्क लगाउने साबुन पानीले हात धुने सेनिटाइजरको प्रयोग गर्ने र भौतिक दुरीको पूर्ण रूपमा पालना गर्ने धेरै जरुरी छ जनस्वास्थ्य सुरक्षाको मापदण्डहरू नअपनाएको खण्डमा आफू मात्र होइन हाम्रो घरमा रहेका ससाना बालबालिका ज्येष्ठ नागरिक दीर्घरोगी तथा अन्यलाई सङ्क्रमण हुनसक्छ र गम्भीरता निम्त्याउन सक्छ खोप लगाइसकेपछि जनस्वास्थ्य सुरक्षाको मापदण्डहरू अपनाएमा नयाँ र अरू भेरिएन्ट लाग्न र फैलिएनबाट हामी सुरक्षित हुन सक्छौँ हातको स्वच्छता र सामाजिक दूरी कोरोना सङ्क्रमणको जोखिम कम गर्नको लागि नियमित साबुन पानीले मिचिमुची हात धो हातमा देखिने खालका फोहोरहरू छैनन् भन्ने सेनिटाइजरले पनि हात सफा गर्न सक्नुहुन्छ याद राख्नुहोला कुनै सामान वा सतह छोएपछि हामीले साबुन पानीले हात धुनै पर्छ